मेरो रुचिको क्षेत्रहरू चाहिँ मानव अधिकार र प्राङ्गारिक हाम्रो मौलिक जैविक र स्वदेशी कृषि प्रणालीलाई प्रवर्धन पनि गर्न मेरो चाहिँ विशेष रुचि रहेको छ। यो भन्दै मेरो आजको विषयतर्फ जाँदाखेरि मैले नेपालको कृषि क्षेत्रको वर्तमान अवस्था, चुनौती र सम्भावनाहरूलाई राखेको छु। हाम्रो वर्तमान अवस्थालाई निहाल्दै गर्दाखेरि हामी सबैभन्दा सुरुमा चाहिँ एकदमै आयातमुखी कृषि क्षेत्र भएको महसुस गर्न सक्छौँ। हाम्रो नेपालको कृषि अर्थतन्त्र चाहिँ एकदम आयातमुखी भएको देखिन्छ। विगत 1-2 दशक अगाडिसम्म नेपालले चाहिँ धेरै कमोडिटीहरू, धेरै कृषिका उत्पादनका वस्तुहरू चाहिँ निर्यात गर्ने खण्डमा थियो भने अहिलेको अवस्थामा चाहिँ वार्षिक 24,300 करोडको चाहिँ डाटा नै रहेको छ, जुन निकै कम डाटा जुन देख्न सकिन्छ सरकारी डाटा, त्योभन्दा साँच्चै धेरै नै बढी छ र यति ठुलो रकम बराबरको हाम्रो आयात अहिले रहेको छ। त्यसपछिको हाम्रो अर्को अवस्था भनेको जनशक्तिको विदेश पलायन। हाम्रो हाराहारी 55 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगारका लागि विदेशिसक्नु भएको छ। पछिल्लो 26 वर्षमा 300%ले विदेशिने क्रम बढेको छ। त्यो भनेको युवा जनशक्ति नेपालबाट पलायन हुनु भनेको कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व बढाउने हिसाबले काम गर्नको लागि अब हामीसँग जनशक्तिको पनि अभाव हुने दिनहरू आउने देखिन्छ, जुन एकदम विकराल अवस्था रहेको छ। र अर्को भनेको हाम्रो अहिले रहेको निर्वाहमुखी कृषि प्रणाली हो। नेपालमा हामी झन्डै 66% किसान भए तापनि हामी कस्तो छ त भन्दाखेरि अझै पनि एकदमै निर्वाहमुखी कृषि प्रणाली छ। हाम्रो यति ठुलो पपुलेसनले कृषिमा काम गर्दै गर्दाखेरि हाम्रो टोटल इकोनोमीमा कति कन्ट्रिब्युसन छ त एग्रिकल्चरको भन्दा जम्मा 27% मात्रै छ। देशको लगभग देशभित्र बस्नु भएको लगभग 70% मान्छेले काम गरेर 27% मात्रै इकोनोमीमा कन्ट्रिब्युसन हुनु भनेकै के हो त भन्दाखेरि हाम्रो कृषि प्रणाली अझै पनि एकदम पुरातनवादी, निर्वाहमुखी र आफ्नो जीविकोपार्जनको लागि बिहान बेलुकाको छाक टार्ने हिसाबले मात्रै छ र आधुनिक उत्पादन बढाउने हिसाबले, उत्पादकत्व बढाउने हिसाबले र व्यावसायिक हिसाबले चाहिँ अघि बढ्न सकेको छैन भन्ने कुरो हामीले यहाँबाट पनि देख्न सक्छौँ। हाम्रो अहिलेको वर्तमान अवस्था देखाउँदै गर्दाखेरि समस्या जस्तो देखिए पनि फेरि सम्भावनाका पनि प्रशस्त क्षेत्रहरू छन्। सबैभन्दा सुरुमा हामीसँग रहेको भौगोलिक विविधता नै हाम्रो सबैभन्दा ठुलो सम्भावना हो। हामीसँग हरेक किसिमका हावापानी, एकदम उर्वर माटो रहेको छ। हामीले तराईमा मरुभूमिमा लगाउने ड्र्यागन फ्रुटदेखि लिएर स्याउ, नास्पति, ओखर जस्ता चाहिँ हिमालसम्म खेती गर्न सकिने विभिन्न कृषि सामग्री जुन विश्वमा हरेक देशमा गरेको पाइन्छ, समुद्री क्षेत्रमा भएको बाहेक लगभग सबै किसिमका कृषि क्षेत्रका कार्यहरू हामीले यस देशमा गर्न सक्छौँ। हाम्रो एकदमै ठुलो सम्भावनाको कुरो हो। त्यसपछिको हाम्रो अर्को सम्भावना भनेकै स्थानीय र राष्ट्रिय बजार। हामीले अघि निर्यात उन्मुख हामी छैनौँ र आयातमा चाहिँ हाम्रो एकदमै ठुलो जोड छ भन्नुको अर्को के पनि अर्थ लाग्छ त भन्दाखेरि हामीसँग सम्भावना चाहिँ एकदमै ठुलो आयातलाई विस्थापन गरेर नेपालकै कृषि उत्पादनलाई नेपाली बजार दिन सक्ने ठुलो सम्भावना रहेको छ। र त्यसले चाहिँ के गर्छ त भन्दाखेरि नेपाली मुद्रालाई नेपालभित्रै राख्छ, नेपालको इकोनोमीमा ठुलो उत्थानको टेवा पुर्याउँछ। साथसाथै यति भइसकेपछि हामी निर्यातको लागि पनि अवसर गर्छौँ र त्यसले गर्दाखेरि हामीले वैदेशिक मुद्राहरू, डलर कमाउने चाहिँ हामीसँग सम्भावना रहेको छ। अर्को एकदमै ठुलो सम्भावना र हामीसँग भएको एडभान्टेज भनेको चाहिँ नि सामाजिक सद्भाव हो। जसरी विभिन्न देश भित्रको द्वन्द्व, देशका छिमेकी अरू राष्ट्रसँगको द्वन्द्वले गर्दाखेरि कृषि क्षेत्रमा चाहिँ काम गर्न अलिकति कठिन भइराखेको अहिले पनि हामीले देख्न सक्छौँ भने नेपालमा चाहिँ हाम्रो सामाजिक सद्भाव हरेक जनता, हाम्रो दाजुभाइ दिदीबहिनीको जुन नेपाली दाजुभाइको जुन त्यस्तो नाता छ, त्यसले गर्दाखेरि पनि कृषि क्षेत्रमा चाहिँ हामीले एकदमै सबै आपसी संलग्नतामा, सामूहिकतामा हामीले अगाडि बढ्न सक्छौँ भन्ने कुरो देख्न सकिन्छ। त्यसपछिको हाम्रो ठुलो सम्भावना भनेको हामीसँग रहेको प्राकृतिक स्रोत साधन हो। हजुरहरू कतिजना विदेशमा बसिराख्नु भएको छ र महसुस पनि गरिराख्नु भएको छ, अरू देशबाट माटो किनेर, अरू देशबाट पानी आयात गरेर त्यसरी खेती गरेर संसारलाई पाल्ने इजरायल हामीसँग आज देख्न सकिन्छ, दुबई हामीसँग देख्न सकिन्छ, जुन अलि अगाडिसम्म पुरै मरुभूमि र अविकसित राष्ट्र थियो भने अहिले कृषिकै माध्यमबाट एकदमै विकसित भएका धेरै राष्ट्रहरू छन्। र हामी भने जलस्रोतको दोस्रो धनी देश भनेर बसिराखेका छौँ। हामीसँग एकदमै मलिलो माटो छ,
हावापानीको ठुलो वरदान पाएका छौँ र पनि हामी यसलाई चाहिँ सदुपयोग गर्न सकेका छैनौँ। यसलाई यदि हामीले सही दिशामा लिएर जाने हो भने हामीले कृषि क्रान्ति गर्नको लागि चाहिँ हामीलाई एकदमै ठुलो सम्भावना रहेको छ भनेर देख्न सक्छौँ। सँगसँगै हामीले अर्को पनि ठुलो सम्भावना के बोकेको छौँ त भन्दाखेरि कृषि पर्यटन पनि हामीसँग ठुलो सम्भावनाको क्षेत्र हो। हामीले यो डाँडाकाँडा हिमाललाई सँगसँगै कृषि पनि जोडेर यसमा कसरी गरिँदो रहेछ त भन्ने कुरा देखाउँदै कृषि पर्यटनलाई पनि अगाडि बढाउन सक्छौँ। अर्को हाम्रो लागि एडभान्टेज अहिलेको लागि हामीलाई सजिलो के छ भन्दाखेरि भौतिक पूर्वाधारको अहिले तीव्र विकास भइरहेको छ। सङ्घीय सरकारको आगमनपछि सडक, बिजुली, खानेपानी जस्ता क्षेत्रहरूमा चाहिँ राज्यले ठुलो लगानी पनि गरिरहेको छ र त्यसको प्रतिफलले गर्दाखेरि अब कृषि क्षेत्रमा काम गर्न हिजोभन्दा आज अलि बढी सजिलो छ। आज सडकहरूको विस्तारले गर्दाखेरि कृषिको उपज एक ठाउँबाट अर्को ठाउँ पुर्याउन सजिलो भइसकेको छ। त्यसले गर्दा देशलाई जोडिन, देशभित्रको क्षेत्रलाई जोड्न पनि सजिलो भएको छ। र अर्को सम्भावना भनेको अघि नै अब चुनौती र समस्या देखिए पनि वैदेशिक रोजगारमा जानुभएका दाजुभाइ दिदीबहिनीसँग अहिलेको लेटेस्ट साइन्टिफिक कृषि प्रणालीको ज्ञान, विदेशमा रहेका विभिन्न टेक्नोलोजीको ज्ञान, त्यही अनुसारको चाहिँ सिप उहाँहरूले हासिल गरिसक्नु भएको छ र त्यसलाई यदि हामीले नेपाली माटोमा ल्याएर सदुपयोग गर्ने हो भने हामीलाई अलिकति सजिलो पनि हुन जान्छ। किन भन्दादेखि विभिन्न ठाउँमा बसेर आफूले चाहिँ नि उन्नत खेती प्रणाली अवलम्बन गरेर कृषिमा अग्रसर हुनु भइराखेकै मानिसहरूलाई नेपालै फर्केर काम नगरे पनि नेपालमा भएका कृषकहरूसँग जोडेर, नेपालमा भएका कृषि प्राविधिकहरूसँग जोडेर कृषिको ज्ञान आदान प्रदान गर्दाखेरि पनि हामीले ठुलो नेपालमा चाहिँ नि भइराखेको रैथाने कृषि प्रणालीलाई विस्थापित गरेर व्यावसायिक, व्यवस्थित र साइन्टिफिक वैज्ञानिक कृषि प्रणाली जुन उन्नत किसिमको छ, जसले नेपालको अर्थतन्त्रमा पनि टेवा पुर्याउन सक्छ, त्यो किसिमको हामीले गराउन सक्छौँ। हाम्रा अर्को चुनौती, समस्या र तिनका समाधानहरूको विषयमा कुरा गर्दै गर्दाखेरि अहिलेको नेपालको कृषि क्षेत्रभित्रको सबैभन्दा ठुलो समस्या भनेको जमिनको खण्डीकरण। मैले अघि भनिहालेँ, ठुलो हाम्रो पपुलेसन कृषि क्षेत्रमा आबद्ध भए पनि अहिले रोपनीमा भन्दा पनि आना आनामा कृषि गर्ने कृषकहरू बढिसक्नु भएको छ। सबैले आफ्नो दैनिक तरकारीको लागि, दैनिक अलिकति छाक टार्नको लागि विभिन्न चिज गरिराख्नु भएको छ, जसले गर्दाखेरि व्यावसायिक हिसाबले कृषि हुन सकेको छैन। जसले गर्दाखेरि हामीले चाहिँ कृषि आफ्नो सामग्रीलाई बिक्री गरेर त्यहाँबाट पैसा आर्जन गर्ने र देशलाई चाहिँ नि आर्थिक रूपमा अग्रसर गराउने हामीसँग सम्भावना छैन भने अब यसको समाधान चाहिँ सामूहिक खेती प्रणालीलाई अगाडि सार्ने, चाक्लाबन्दीको नीतिलाई अवलम्बन गर्ने। अब आफ्नै खेत छ भने ठिकै छ, नभएको खण्डमा पनि विभिन्न अरूको जमिनलाई समेत लिजमा लिएर सामूहिक खेती इच्छुक कृषक वर्गलाई चाहिँ नि हामीले समेटेर सामूहिक कृषि खेतीलाई चाहिँ अगाडि बढाएर उत्पादनतर्फ चाहिँ हामी अगाडि बढ्न सक्छौँ। जसले गर्दाखेरि नेपाली कृषकहरू पनि एकदमै ठुलो स्केलमा अब जस्तो 1 रोपनीमा लगाउनु भन्दा 5 रोपनीमा बन्दा मात्रै लाउनु अलि बढी व्यावसायिक रूपमा फाइदाजनक देखिन्छ। अब हरेक कृषि उपजमा त्यसरी नै गर्दै गर्दाखेरि यान्त्रिकरणको सुविधा पनि हामीसँग हुन्छ। हामीले त्यो अलिकति चाक्लाबन्दी र ठुलो स्केलमा गर्दै गर्दाखेरि कृषि यान्त्रिकरण गर्न पनि सजिलो हुन्छ। अब मल बिउ र अन्य सामग्रीहरूको खरिद गर्दा पनि धेरै ठाउँबाट गर्दाखेरि अलिकति सुपथ मूल्यमा हामीले खरिद गर्न सक्छौँ र उत्पादनमा हुने लागत पनि घटाउँदै के गर्न सक्छौँ त भन्दाखेरि नेपालको उत्पादनलाई बढाउन सक्छौँ। यसको समाधान यो देखिन्छ, जुनमा चाहिँ हाम्रो यस अभियानले पनि एकदमै ठुलो जोड गरेर अगाडि बढाइरहेको कुरा रहेको छ। र अर्को समस्या भनेको नेपालको कृषि प्रणाली चाहिँ अन्तर्राष्ट्रिय कृषि प्रणालीसँग जोडिन नसक्नु। अहिले विश्वमा आइसकेको विभिन्न आधुनिक कृषि प्रणालीका चिजहरू छन्, जुन वैज्ञानिक कुरो छ, त्यसलाई नेपाली कृषि प्रणालीमै रैथाने हाम्रै जातहरूमा, हाम्रै कृषि प्रणालीमा अवलम्बन गरेर नेपालमा रहेका कृषि कर्मीसँग जोड्ने हो भने चाहिँ र त्यसको माध्यमको विकास हामीले गर्न सक्ने हो भने नेपालको उत्पादनको वृद्धि भएर जाने निश्चित छ। त्यसरी नै अब हाम्रो यस अभियान र कम्पनीले विभिन्न अन्य देशमा रहनुभएका दाजुभाइ दिदीबहिनी साथै अन्य वैदेशिक नागरिकहरूसँग पनि कृषिको ज्ञान चाहिँ नि सिकेर नेपाली कृषकहरू, नेपाली कृषि कर्मीलाई सिकाएर नेपालको उत्पादन बढाउने र उत्पादकत्व बढाउने तर्फ लिएर जाने हाम्रो अठोट रहेको छ। त्यसपछिको अर्को समस्या भनेको प्राविधिक सहायताको अभाव। नेपाली कृषकहरू एकदम सानो कुराहरू पनि प्राविधिक सहायता नभएको हुनाले, कृषिको वैज्ञानिक ज्ञान नभएको हुनाले अब जस्तो दिउँसोमा युरिया मल छरिदिने हो भने
त्यो बाष्पीकरण भएर उडेर जान्छ, त्यसको प्रभाव एकदमै न्यून रहन्छ। त्यति बेलुकामा हालिदेऊ भनेर समेत भनिदिने मान्छेहरू नभएको हुनाले गर्दाखेरि के देखिन्छ त भन्दाखेरि हाम्रो एकदमै ठुलो ल्यागिङ छ। लगाउनु पर्ने मिति, लगाउनु पर्ने डिस्टेन्समा कति लगाउने हो, कुन बिउ लगाउने हो, कति मलजल गर्ने र कहिले टिप्ने, यति 5वटा कुरो मिलाउँदै गर्दाखेरि एकदमै ठुलो उत्पादन लिन सक्छौँ भने हामी अन्य राष्ट्रको तुलनामा हाम्रो उत्पादकत्व अरू ठाउँमा 1 हेक्टरमा 5 टन फल्ने चिज हाम्रोमा 0.1 0.2 1 टन मुस्किलले फलिरहेको छ। त्यो भनेको हामी एकदम उत्पादकत्वमा चाहिँ कम छौँ। त्यसले गर्दाखेरि हामी व्यावसायिक पनि कम छौँ र त्यसको समाधानको लागि हामी प्राविधिक सहायताका साथ नेपाली कृषकहरूलाई चाहिँ स्वरोजगार गराउने र अगाडि सार्ने भन्ने यस अभियान र कम्पनीले उद्देश्य बोकेको छ। त्यसपछिको अर्को समस्या भनेको हामीसँग हाम्रो देशमा विभिन्न कृषि क्षेत्रमा, जस्तो म आफै पनि कृषिको विद्यार्थी रहेको छु, मैले विभिन्न कुरो सिकिसकेको छु र पनि अवलम्बन गर्नको लागि नेपाली बजारमा न त्यो हिसाबको गुणस्तरीय मल, बिउ, न सामग्रीको चाहिँ नि मैले पहुँच छ। त्यो पुरै कुरो अभाव, अब समयमा सबै कुरोको अभाव हाम्रो देशले भोगिरहेको छ। रासायनिक मल आउनुपर्ने बेलामा आइपुग्दैन। त्यसले गर्दाखेरि अब यसको समाधान चाहिँ जब हामी कृषकहरू जोडिएर एउटा ठुलो सञ्जाल बनाउँछौँ, जब हाम्रो सामूहिकतामा एकताको चाहिँ कुरो अगाडि आउँछ, त्यसले गर्दाखेरि हाम्रो मागहरूलाई पनि अगाडि सार्न सजिलो हुन्छ र त्यो माग पूर्ति गर्ने माध्यम पनि विकास गर्न सजिलो हुन्छ। जसले गर्दाखेरि चाहिँ हाम्रा यस्ता इनपुट्सहरूको लागि यही कम्पनीकै मार्फत पनि केही नभएदेखि सामूहिक खेतीमा विभिन्न कृषकहरू जोडिसक्नु भएपछि चाहिने सामग्री हामीले इम्पोर्ट गरेर विभिन्न नेपाली कृषकहरूलाई बाँड्न सक्छौँ र उत्पादनमा लिएर जान सक्छौँ। त्यसपछिको अर्को समस्या भनेको हाम्रो उचित सिँचाइको व्यवस्थाको अभाव रहेको छ। उचित सिँचाइको सम्भावना, जस्तो हाम्रै डाँडा मुनिबाट खोला बगिरहेका हुन्छन् भने डाँडाहरू सुक्खा हामीले देख्न सक्छौँ। अहिले एकदमै ठुलो समस्या भइसकेको छ। सहरी भेगमा पनि अब जमिन मुनिको पानीको सतह नै घटेर गइसकेको छ, तराईमै पनि पानीको सतह घटेर गइसकेको छ। त्यसले गर्दाखेरि अब उचित सिँचाइको व्यवस्था कसरी गर्ने, सोलरको युज गर्न सकिन्छ, लिफ्ट सिँचाइको युज गर्न सकिन्छ। अब विभिन्न किसिमका सिँचाइको प्रणाली विकास गरेर अब हाम्रा स्रोतलाई सदुपयोग गरेर जमिनलाई रसिलो बनाउने चाहिँ हाम्रो उद्देश्य रहेको छ। अर्को भनेको हाम्रो एकदम पछौटे एउटा नेपालीहरूको नराम्रो बानी नै भन्नुपर्छ, अरूको जे देखिएको छ त्यही नै अवलम्बन गर्ने र आफूसँग भएको एडभान्टेज चाहिँ नि नदेख्ने। जस्तो हामी बोयर बाख्रा चाहिँ नि एकदम धमाधम ल्याएर पालिरहेका छौँ, वैदेशिक अनेक फलफुल ल्याएर पालिरहेका छौँ भने हामीसँगै कति राम्रा जातका सुन्तलाका जातका त्यस्तै फलफुलहरू छ। हामीसँगै रैथानिक कृषि प्रणाली यति राम्रो छ, हामीसँग भएका धानहरू कति राम्रो छ, जुन चाहिँ हामीले अन्तबाट इम्पोर्टै गरे पनि सस्तो किसिमको धान इम्पोर्ट गरेर खाद्य सुरक्षाको लागि काम गर्ने र हामी चाहिँ हिमालयमा उत्पादन भएको भनेर हामीले हाई भ्यालु प्रडक्टलाई प्रमोट गरेर त्यसलाई चाहिँ एक्सपोर्ट गरेर पैसा नगद कमाउने र सबल हुने पक्षमा हामी कहिले पनि पुग्दैनौँ र हाम्रो यस पछौटे व्यवहारलाई चाहिँ अलिकति धेरै ठाउँमा त्यसले धोका पनि हुने गर्छ। त्यसलाई समाधान गर्दै हामीसँग भएकै शक्ति र हामीसँग भएकै एडभान्टेजका कुराहरू के हुन् त्यसलाई पहिचान गर्ने, त्यसको अध्ययन गर्ने र त्यसलाई नै हाम्रा कृषक दाजुभाइहरूमा चाहिँ नि हामीले प्रचार गर्ने, त्यसको विकास गर्ने भन्ने हामीले उद्देश्य बोकेका छौँ। यसले गर्दाखेरि हामीसँगै भएको एडभान्टेजलाई युज गर्दाखेरि कृषि क्षेत्रमा लाग्ने रोग किराका सम्भावनाहरू पनि घटेर जान्छ। अरू देशहरूसँग परनिर्भर भएर मल बिउको लागि पनि हामी हारीगुहारी गर्नु पर्दैन, हामी आफ्नै जातहरूको विकास गर्न सक्छौँ, हाम्रै आफ्नै रैथाने जातलाई अगाडि लिएर गएर बिउको विकास गर्न सक्छौँ र राष्ट्रिय कृषिमा चाहिँ टेवा पुर्याउन सक्छौँ। अर्को कृषि क्षेत्रको अर्को एकदमै प्रमुख समस्या भनेको कृषिमा अब इनपुट्सको पनि कुरा आइसक्यो, रोप्ने पनि कुरा आइसक्यो, रोप्दाखेरि प्राविधिक सहायताको पनि कुरा आइसक्यो र उत्पादन भइसकेपछि अब बिचौलियाको एकदमै ठुलो प्रभाव छ। सबै हिसाबले राम्रो गरेर एकदमै राम्रो उत्पादन निकाल्दै पनि बजारमा पुगिसकेपछि बिचौलियाले कृषकको हातमा किलोको 2 रुपियाँ 3 रुपियाँमा टमाटर किनिराख्ने अहिले पनि देख्न सक्छौँ। हामी सिजनमा 2 रुपियाँ 3 रुपियाँ पर किलो कृषकले टमाटर बेच्नुपर्ने अवस्था छ भने किन्ने मान्छेलाई फेरि 50 60 70 रुपियाँ एकदम सस्तो भएको बेलामा त्यतिमा चाहिँ नि कृषक खाने मान्छेले पाइरहेको छ। बिचको त्यति ठुलो ग्यापमा कसले प्ले गरिराखेको छ त भन्दाखेरि बिचौलियाले प्ले गरिराखेको छ। त्यो किन छैन त भन्दाखेरि नेपाली किसानको उत्पादनले नेपाली उपभोक्ताको सिधा पहुँच राख्न सकेन।
र किसानहरूको बजारमा चाहिँ नि सहभागिताको सुनिश्चितता गरिदिने कुनै पनि माध्यमको विकास गर्न नसकेकाले गर्दाखेरि हामी बिचौलियामै निर्भर हुनुपर्ने अवस्था रहेको छ र यसलाई चिरेर अगाडि बढ्ने यो कम्पनीको र यो अभियानको सबभन्दा ठुलो उद्देश्य पनि त्यही नै रहेको छ। सिधा किसानलाई नेपाली हाम्रो कन्ज्युमरसँग उपभोक्ताहरूसँग जोड्दै जाँदाखेरि दुवै पक्षकालाई एउटा उचित मूल्यको पनि हामीले सुनिश्चित गर्न सक्छौँ भनेदेखि नेपाली कृषि सामग्रीलाई उचित बजारको चाहिँ सुनिश्चितता पनि गर्न सक्छौँ। त्यसपछि हाम्रो अर्को समस्या भनेको उचित स्थानमा उचित जातको ज्ञानको अभाव। त्यसलाई चाहिँ हामीले अघि नै भनिसके अनुसार हरेक भूभाग, हावापानी, स्थान, माटोको विशेषता अनुसार चाहिँ अध्ययन गर्ने र सिफारिस गर्न सक्छौँ। र बजार व्यवस्थापनको समस्या मैले अघि पनि राखिसकेको छु। अब जस्तो नेपालमा दुध खेर गयो भन्ने कुरा आइरहेको छ, नेपालको बन्दाबारीमा ट्र्याक्टर चलाउनु पर्यो भन्ने अवस्थाको कुरा आइरहेको छ, नेपाली किसान उखु किसानले चाहिँ नि बजार पाएन भन्ने कुरा आइरहेको छ। यो अब जस्तो हिजो मात्रैको समाचार नेपालमा चाहिँ 1 नम्बर प्रदेशमा धान काट्दिनलाई कुनै पनि धान मिलले चाहिँ नि अब म धान लिन्न अहिले भन्ने समस्या पैदा भइराखेको छ। त्यस्ता कुराको चाहिँ हामीले किन समाचार सुन्नु परेको छ त भन्दाखेरि हामीले उचित बजारको व्यवस्थापन नगरिदिनाले हो। हामी यति ठुलो सङ्ख्यामा आयात गरिरहेका छौँ भनेपछि त हामीलाई दुध धेरै भएर त दुध खेर गएको होइन, हामीलाई धान धेरै भएर धान खेर गएको त होइन। तर जहाँनेरको अभावको ठाउँ र उत्पादनको ठाउँलाई जोड्न नसकेकाले गर्दाखेरि हो। र जब हाम्रो देशैभरिका किसानहरू हामी सङ्गठित भइसक्छौँ र एकीकृत भइसक्छौँ तब झापाको उत्पादनले हजुरको चाहिँ महेन्द्रनगरमा पनि बजार पाउन सक्छ। हाम्रो सानो देश छ, महेन्द्रनगरको उत्पादनले ताप्लेजुङमा पनि बजार पाउन सक्छ, ताप्लेजुङको उत्पादनले काठमाडौँमा पनि बजार पाउन सक्छ। र हरेक यसरी चाहिँ नि बजारको क्षेत्रमा चाहिँ विशेष हिसाबले हाम्रो सञ्जालको विस्थापन विकास गरिसकेपछि चाहिँ हाम्रो यो प्रमुख समस्या जुन कृषिमा किसानको उपजले चाहिँ बजार नपाउने समस्या रहेको छ त्यसलाई हामीले समाधान गर्न सक्छौँ। र अन्त्यमा अब त्यति गर्दा गर्दै पनि हाम्रो ठुलो मात्रामा प्रोडक्सन भएको छ, हाम्रो उत्पादन भएको छ र खेर जाने अवस्थामा छौँ भने चाहिँ हामी अब कृषि उद्योग, घरेलु तथा सानो उद्योगमा चाहिँ कृषकहरूलाई प्रेरित गर्ने, विभिन्न कृषि सामग्रीबाट जस्तो मुला खेर गइरहेको छ भने अचार उद्योगमा चाहिँ प्रेरित गर्ने, नेपाली किसानहरूलाई त्यतातर्फ पनि हामीले जागरुक गराउन सक्छौँ र कृषि उद्योगको पनि विकास गर्दै विभिन्न हाम्रै नेपाली मौलिक कुराहरूलाई विकास गर्न सक्छौँ। अहिले जस्तो हामीले विभिन्न देशबाट किम्ची आइरहेको छ नेपालमा अब विभिन्न देशबाट बनानाको चिप्स भनेर इन्डियाले पठाइरहेछ, यसको जुस भनेर पठाइरहेछ, अब पाइनएप्पलको जुस भनेर पठाइराखेको छ। यदि नेपालमा हामीले हाम्रो जस्तो गुन्द्रुकलाई नै चाहिँ हाम्रै स्वदेशी कुरोलाई ग्लोबल्ली पहिचान दिन सक्ने गरी हामीले काम गर्ने हो भनेदेखि चाहिँ नेपाली कृषि सामग्रीलाई कृषि उद्योगतर्फ पनि लाने र त्यो उद्योगको उत्पादनलाई चाहिँ नि राष्ट्रिय एवं अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्दै नेपाली जस्तो नेपाली मह चाहिँ अलिकति अन्तर्राष्ट्रिय बजारमा पनि चिनिसकेको छ भने त्यस्ता विभिन्न हाम्रा रैथाने खानेकुरालाई र अन्य नेपाली उत्पादनलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि चिनाउन सक्ने हामीसँग अवसर पनि रहेको छ र हामीले त्यसमा काम पनि गर्ने अठोट लिएका छौँ। यति भन्दै म मेरा कुराहरू राख्न चाहन्छु र मेरो यहाँ सम्पर्क इमेल र केही जिज्ञासा भएमा हजुरहरूले मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। यति भन्दै म मेरो कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।